नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु। म एनबी थापा। सदा चाहिँ आज पनि हामी शेयर मार्केटसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरू, नेप्सेको समरी र टेक्निकल एनालाइसिस लिएर उपस्थित भएका छौँ। विगत केही दिनदेखि बजार अलिकति नेगेटिभ भइरहँदाखेरि यसरी किन घट्यो त बजार भन्ने बारेमा जानकारी गराउनको उद्देश्यका साथ यो भिडियो लिएर उपस्थित भएको छु। साथै बजारमा विभिन्न टेक्निकल इन्डिकेटरहरू कसरी रिएक्ट गरेको छ भन्ने बारेमा पनि मैले तपाईहरुलाई थप जानकारी गराउनेछु। कृपया भिडियोलाई पूरा हेर्दिनु हुन हार्दिक अनुरोध गर्दछु। र म बजारको समरी मार्फत सुरु गर्न चाहन्छु। बजारको समरी हेर्नुहुन्छ भने आज बजार 1,93,90 करोड कारोबार रकम एकदमै घटेको छ भने 5 अङ्कले बजार घटेको छ 2057.68 बिन्दुमा पुगेर रोकिएको छ। आज बजार लगभग 2043 को लेभलसम्म पुगेको थियो। लास्टमा 14 अङ्क अझ माथि फर्किएको छ। लगभग 19-20 अङ्कले घटेको बजार एकचोटि चाहिँ अलिकति पोजिटिभ पनि भएको थियो, थोरै पोजिटिभ पनि भएको थियो, तर समग्रमा बजार चाहिँ अन्तिममा नेगेटिभ नै भएर आयो। जुन तपाईले देख्न सक्नुहुन्छ 1:13 को समयमा चाहिँ अलिकति पोजिटिभ हुन खोजेको थियो। 56 वटा कम्पनीले कमाएका छन्, 119 वटा कम्पनीले गुमाएका छन्, 7 वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। त्यसैगरी सब इन्डेक्सहरुको यदि कुरा गर्नुहुन्छ भने सब इन्डेक्सहरुको हामी कुरा गर्यौं भने इन्भेस्टमेन्ट सेक्टर केही हरियो देखिएको छ। त्यसैगरी म्यानुफ्याक्चरिङ सेक्टर पनि केही हरियो देखिएको छ भने बाकी सबै सेक्टरहरु राता भएका छन्, गुमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा ट्रेडिङ सेक्टर 1.49% ले गुमाएको छ भने त्यो भन्दा कममा हेर्नुहुन्छ भने फाइनान्स सेक्टर 0.9% ले गुमेको छ। त्यसैगरी अर्को सेक्टर भनेको हाइड्रोपावर 0.5 लगभग 0.1% भन्दा कमले नै गुमाएकाहरू धेरै छन् ट्रेडिङ सेक्टर बाहेक चाहिँ। र यसरी बजारको समरी दिइसके पछाडि अब हामी बजारको टेक्निकल एनालाइसिसको पाटोमा आउँछौँ। टेक्निकल एनालाइसिसको पाटोमा यदि हेर्नुहुन्छ भने तपाईहरुलाई टेक्निकल एनालाइसिसबाट कुन शेयर किन्ने कुन शेयर बेच्ने भनेर हामीले इन्डिकेटर वाइज तपाईहरुलाई जानकारी दिने पनि कोसिस गर्नेछौँ। र यहाँ चाहिँ हामी मार्केटको टेक्निकल एनालाइसिस गर्छौँ। सबैभन्दा पहिला मार्केटको टेक्निकल एनालाइसिस गर्दाखेरि मैले SYSTEMXLITE को जुन यो साइट ओपन गरेको छु र यो साइटमा यदि तपाईले हेर्नुहुन्छ भने बजारको अवस्थालाई आजको क्यान्डलसँग हामीले सुरु गरौँ। आजको क्यान्डल चाहिँ अलिकति इन्डिसिजन भएको छ। इन्डिसिजन यो मानेमा हुन्छ कि बजारमा हिजो एकदमै राम्रोसँग फल भयो, ठुलो फल भयो, मरुभुज टाइपको क्यान्डल बन्यो। त्यो क्यान्डल पछाडीको प्राय क्यान्डलहरू अलिकति इन्डिसिजन हुने गरेका छन्। इन्डिसिजन भनेको बजार फेरि घटि नै रहने हो कि अथवा बढ्न खोज्ने हो भन्ने चाहिँ अलिकति दोधार बनाएको हामीले देख्न सक्छौँ। अब बजारको यो अवस्थामा हामीले हिजोको क्यान्डललाई यदि हेर्नुहुन्छ भने हिजोको क्यान्डल भन्दा तल क्लोजिङ दिएको छ। त्यो भनेको अलिकति यसको चाहिँ नेगेटिभ पार्ट हो भनेको हिजोको क्यान्डल भन्दा तल चाहिँ क्लोजिङ दिएको कारणले गर्दा बजारमा केही नेगेटिभ हुन्छ कि भनेर एउटा शंका गर्न सक्ने ठाउँ चाहिँ देखिएको छ। किनभने बढ्न सक्ने आधारको कुरा गर्नुपर्दा भोल्युम अलिकति नभएको कारणले गर्दा अलिकति तल सेलिङ आउन सक्छ कि भनेर चाहिँ यसले देखाएको छ। अब भोलिको दिनमा यदि यो 2073 को लेभललाई ब्रेक गर्यो भने त्यस पछाडी यो क्यान्डल अघिल्लो दिनको क्यान्डल 2110 भन्दा माथि चाहिँ हामी बाइङको लागि हेर्छौँ भने त्योभन्दा मुनि रहँदासम्म चाहिँ हामी बाइङको लागि खासै हेर्दैनौँ। यो अवस्थामा हेर्नुहुन्छ भने तलको लेभल भनेको 2042 को लेभल, यो 2042 को लेभलभन्दा तल यदि क्लोजिङ दिन्छ भने त्यो पनि सेलिङ नै हो भनेर बुझ्नुपर्छ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ बजारको यो सेलिङ भनेको चाहिँ सर्ट टर्म ट्रेडरहरूको लागि हो। जसले सर्ट टर्म ट्रेड गर्नुहुन्छ उहाँहरूले चाहिँ किन्ने बेच्ने गरिरहनुहुन्छ भने एउटा लेभलको कन्फर्मेसन पाइसके पछाडि तपाईँले किन्ने अथवा बेच्ने गर्नुपर्ने हुन्छ। मार्केट अर्को ट्रेन्ड अनुसार, ट्रेन्ड इज योर फ्रेन्ड भने जस्तै ट्रेन्डमा हामी लाग्नुपर्ने हुन्छ। जस्तो कि यहाँसम्म अप ट्रेन्ड भनेर हामीले देखाइरहेको थियौँ। यो अप ट्रेन्डलाई यो ब्रेक भइसके पछाडि अब यो अप ट्रेंड चाहिँ डाउन ट्रेंड हुन सक्छ केही समयको लागि भनेर बुझ्न सकिन्छ। हुन सक्छ भोलिको दिनमा फेरि यो लेभललाई रिटेस्ट गरेर फर्कन सक्छ, तर हामी आतिन भने हुँदैन, बजारको अवस्थालाई हेर्न पर्ने हुन्छ। र आजको क्यान्डलको अवस्था बताइसके पछाडि अब हामी इन्डिकेटर वाइज पनि तपाईहरुलाई जानकारी गराउने प्रयत्न गर्छौं बजारको अवस्था बारे। यदि तपाई शेयर बजारमा नयाँ हुनुहुन्छ, कुन शेयर कहिले किन्ने कहिले बेच्ने भन्ने दुविधामा हुनुहुन्छ भने हाम्रो पर्सनल गाइडेन्स त्यसमा पनि जोइन हुन सक्नुहुन्छ। त्यहाँ चाहिँ हामी हरेक दिन तपाईहरुलाई किन्न उपयुक्त हुने दिनमा किन्नको लागि र बेच्न तपाईको स्टकहरु बेच्न पर्ने छ भने हामीले त्यही अनुसारको गाइड गर्छौं। जो सर्ट टर्म ट्रेडिङ गर्न चाहनुहुन्छ उहाँहरुको लागि विशेष उपयोगी हुन सक्छ भन्दै यदि त्यस्तो सर्भिस चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा भएको WhatsApp नम्बरमा आएर हामीलाई कन्ट्याक्ट गर्नुहोला। साथै यदि अनलाइन रूपमा ब्रोकर आईडी अथवा TMS खोल्न चाहनुहुन्छ अथवा डिम्याट आईडी खोल्न चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्नुहोला भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु। इन्डिकेटर वाइज के छ त अवस्था भनेर बजारको अवस्थालाई यदि हेर्ने हुन्छ भने इन्डिकेटर वाइज हामीले विभिन्न इन्डिकेटरहरूलाई देखाउने गरेका छौं। ती इन्डिकेटरहरूले कसरी बजारलाई देखाउँछ त्यसको अनुसार पनि हामीले आफ्नो डिसिजन लिनुपर्ने हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हामीलाई सुपर ट्रेन्डले नेगेटिभ दिइसकेको अवस्था छ, सुपर ट्रेन्ड नेगेटिभ भइसकेको छ। बोलिङ्गर ब्यान्डको अवस्था कस्तो छ, इचिमोको क्लाउडले के देखाइरहेको छ, त्यसै गरी मुभिङ एभरेजको अवस्था कस्तो छ, ती यावत कुराहरू हामी हेर्नेछौँ। सबैभन्दा पहिला बोलिङ्गर ब्यान्ड हेऱ्यौँ भने बोलिङ्गर ब्यान्डको जब मिडल ब्यान्डलाई ब्रेक गरेर तल आउँछ भने एकचोटि लोवर ब्यान्डमा टेस्ट गर्न सक्छ भनेर भनिएको छ, जुन चाहिँ 2000 को लेभल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो 2000 को लेभल चाहिँ हामीले सपोर्ट भनेर हिजोदेखि नै भनिरहेको छौँ, 2000 को लेभल सपोर्ट हुनसक्छ हो भनेर। त्यसै गरी सुपर ट्रेन्ड हामीलाई नेगेटिभ देखाइसकेको छ, यो क्यान्डलबाटै सुपर ट्रेन्ड नेगेटिभ देखाइसकेपछि हामीले केही लेभलमा यो क्यान्डलमा पनि सेल गरेको छौँ भनेर बुझ्नुपर्ने हुन्छ। त्यो आधारमा पनि अहिलेसम्म सुपर ट्रेन्ड नेगेटिभ नै छ भनेर देखाएको छ भने इचिमोको क्लाउडबाट हामी यदि हेर्छौँ भने क्लाउडबाट जुन क्लाउडको लेभल छ, जुन बेस्ट लाइन छ त्यो बेस्ट लाइनलाई पनि ब्रेक गरेर तल क्लोजिङ दिएको छ। अब हामीले सपोर्ट लेभल भनेको यो क्लाउडभित्र मार्केट यही भित्रबाट फर्कन्छ अथवा फर्कँदैन भन्ने कुरामा हामी विश्वस्त हुनुपर्ने हुन्छ। त्यसको आधारमा हेर्नुहुन्छ भने यो 2000 को लेभल यसमा पनि सपोर्ट लेभल हुनसक्छ भनेर देखाउन खोजेको छ। हालाकि यहाँ फ्युचरमा भने पोजिटिभ नै देखाइरहेको हामी पाउन सक्छौँ। ल्यागिङ स्प्यान हेर्नुहुन्छ भने ल्यागिङ स्प्यान पनि क्यान्डलभन्दा माथि नै भएको कारणले गर्दा डराइहाल्नुपर्ने अवस्था भने यसबाट पनि देखिएको छैन। त्यसै गरी मुभिङ एभरेजको अवस्था हेर्नुहुन्छ भने मैले यहाँ 6 डेज मुभिङ एभरेज राखेको छु। 6 डेज चाहिँ हप्तामा 6 दिन कारोबार हुने भएको कारणले गर्दा 6 दिनको मुभिङ एभरेजलाई देखाउँदैछु। 6 दिनको मुभिङ एभरेजबाट हेर्दाखेरि पनि त्योभन्दा तल नै क्यान्डलहरू देखिएको छ भनेर यहाँ देखाइएको छ। त्यसै गरी अर्को अवस्थामा अरू इन्डिकेटरहरूको कुरा पनि गर्छौँ हामी। RSI लगभग 45 को लेभलमै छ। MACD हामीलाई यदि हेर्छ भने MACD लगातार नेगेटिभ भइरहेको छ। MACD को कुरा गर्नुपर्दा यो नेगेटिभ क्रसओभर हो, नेगेटिभ क्रसओभर 0 लेभलभन्दा माथि नै छ भने त्यति डराइहाल्नुपर्ने अवस्था छैन। 0 लेभलभन्दा मुनि आउँछ भने फेरि पनि अझ सेलिङ आउन सक्ने सम्भावना चाहिँ यसले देखाउँछ। DMI बाट हेर्दाखेरि जुन डिमान्ड र सप्लाईको कुरा छ, सप्लाई अलिकति बढी आएको डिमान्ड घटेको देख्न सकिन्छ। नेगेटिभ क्रसओभर आइसकेको छ देख्न सक्नुहुन्छ। ADX लेभल बिस्तारै तलतिर आएको छ। नेगेटिभ पछाडी यदि ADX अब बिस्तारै माथि लाग्दै जान्छ भने त्यो फेरि नेगेटिभ हुनसक्छ भनेर यहाँ बुझाउन खोजिएको छ। र यसरी मैले तपाईहरूलाई जानकारी गराउने प्रयत्न गरेँ। अब मैले यहाँ अलिकति फिबोनाकीको पार्टबाट पनि तपाईलाई देखाउँछु। फिबोनाकीको पार्टबाट यदि हेर्नुहुन्छ भने बजारको अवस्थाको सपोर्ट लेभलको अर्को कुरा गर्नुपर्दा हामीले देखाएका छौँ 0.38 को लेभलमा अलिकति बजार धर्मराएको छ, तर 0.38 भन्दा तलै क्लोजिङ दिइसकेपछि अबको सपोर्ट लेभल भनेको 0.5 को लेभल अथवा 0.61 को लेभल हुनसक्छ। 0.5 भनेको लगभग 2015 को लेभल हो, लगभग 2000 आसपासकै लेभल मान्न सकिन्छ भने 0.61 को लेभल भनेको 1966 को लेभल हुनसक्छ भनेर यसले देखाएको छ। त्यो आधारमा हामी थप डिसिजन लिनेछौँ भन्दै अहिलेको लागि भने भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते।